मेरो नाम रिजमा राउत. मैले डिसेम्बर 2022 एक्जाम दिएको र मेरो ऱ्याङ्क 1 आएको छ. मेरो नाम रिया राउत. मैले डिसेम्बर 2022 एक्जाम दिएको र मेरो ऱ्याङ्क 2 आएको छ. Yes, we are twin sisters. रिजल्ट चाहिँ हामीले एसएमएस आएको थियो आइक्याटबाट, अनि त्यसपछि फर्स्टमा बाबालाई सुनायो. थिएन अब रिजल्ट भनेको यति अनप्रिडिक्टेबल थिङ हो, होइन? आफूले गरे तापनि त्यो आउँछ नै भन्ने त हुँदैन, त्यही भएर आउँछ भन्ने मेहनतले चाहिँ के अरे इच्छाले चाहिँ गरा हो, अब आइदियो. हजुर, प्रायः चाहिँ कहिले ऊ फर्स्ट, कहिले म सेकेन्ड, अनि त्यस्तै नै हामी दुईजना बिचै प्रायः कम्पिटिसन भइरहेको थियो. हाम्रो सिक्स ओ क्लकदेखि बिहानै 12 बजीसम्म हुन्थ्यो, अनि त्यसपछि गएर त्यही पढेका कुराहरू रिभिजन गर्ने, अनि त्यसपछि त्यहीसँग रिलेटेड के क्वेसन्सहरू छ त्यो कुराहरू पनि यसरी चेक गरिहाल्ने हाम्रो चाहिँ बानी थियो. हामी चाहिँ सधैँ सँगै नै बसेर एउटालाई डाउट भयो भने अर्कोले क्लियर गरिदिने, अनि हामी दुईजनालाई आएन भने चाहिँ फेरि अब त्यो सरलाई सोध्ने, अनि त्यसरी चाहिँ डाउटहरू क्लियर गर्थ्यौँ. एक्जाम लिप्सको बेलामा चाहिँ हामीले पास्ट क्वेसन्सहरू सबै हेऱ्यौँ, अनि त्यसपछि आइक्यानको बुकहरू चाहिँ हामीले एकदमै फलो गऱ्यौँ, अनि बिसाइड इन्स्टिट्युसनको बिसाइड हामीले भाग लिएको इन्स्टिट्युसनको बुक बाहेक चाहिँ हामीले आइक्यानको बुकहरूलाई चाहिँ एकदमै फलो गऱ्यौँ. त्यही भएर बिहानै उठेर अनि त्यसपछि मोस्ट अफ दि टाइम हाम्रो पढाइमै स्पेन्ड हुन्थ्यो, त्यो त्यस्तो धेरै लाइक स्मल ब्रेक्सहरू लिएर अनि फेरि पढाइमै ब्याक हुन्थ्यो. अकाउन्ट्सको चाहिँ हामीले इन जेनरल त्यो हामीलाई इन्स्टिट्युटले दिनु दिएको बुकमा पढ्यौँ, होइन? अनि त्यसपछि आइक्यानको बुकमा पनि रिलेटेड क्वेसनहरू पढ्यौँ. सबै लाइक सबै नयाँ क्वेसन्स पनि छैन, कति रिपिटेड क्वेसन छ, होइन? अनि जस्ट के नयाँ कुरा हो त्यो कुरालाई चाहिँ छानेर अनि त्यसपछि त्यही कुरा नयाँ नयाँ कुराहरू चाहिँ हेर्दै गयौँ, अनि अझ बढी एकचोटि सल्भ गर्न नसकेको क्वेसन्सहरू चाहिँ फेरि अर्कोचोटिको लागि चाहिँ राखेर अनि त्यही क्वेसन्सहरू रिपिट गर्ने, अनि आएको क्वेसन्सहरूलाई चाहिँ लाइक छोड्दै छोड्दै गएर चाहिँ नयाँ नयाँ लाइक सकेसम्म धेरै क्वेसन्सहरू हेर्ने ट्राई गरेँ हामी चाहिँ. अनि त्यसपछि थ्योरी सब्जेक्ट्सहरू लहरूमा चाहिँ अब म राम्ररी अब गर्ने कुरा त त्यही नै हो, सेक्सन्सहरू पनि याद गर्न सकिन्छ कि भनेर त्यो कुराहरूलाई पनि रिभाइज गरेर त्यो थ्योरीलाई चाहिँ एभ्री टाइम रिभाइज गरेर बिहान बिहान मर्निङ टाइममा चाहिँ एभ्री टाइम थ्योरी पढ्ने गर्थ्यो, अनि त्यसपछि त्यसै गरी नै गरेको हो. म्याथ्सहरूमा पनि प्र्याक्टिस गरेर नै गरे हो, फर्मुलाजहरूलाई चाहिँ बढी कन्सन्ट्रेट गरेर, अनि त्यसपछि त्यही आइक्यानकै बुक फलो गरेँ. त्यो हाम्रो सर्ट नोट्सहरू जुन हामीले चाहिँ प्रिपेयर गरेको थियौँ सँगै बनाएर नै हामीले एउटा जस्ट एफओ पेपर्सहरूमा चाहिँ 3-4 बनाएर एकदमै पातलो उसमा चाहिँ जस्ट की पोइन्ट्सहरू लेखेर चाहिँ त्यही कुराहरू सर र हेर्दै गएको हो, अनि त्यसले चाहिँ धेरै हेल्प गर्यो. एक्जाम दिँदा सकेसम्म आफ्नो चाहिँ बेस्ट गर्नुपर्छ, अब वाट एभर रिजल्ट इज, होइन? तर आफूले आफ्नो तर्फबाट चाहिँ बेस्ट इफोर्ट पुट गर्नुपर्छ भनेर नि हामीले चाहिँ एक्जामको लागि प्रिपेयर गरेको हो. अनि सकेसम्म अब जस्तो सर्ट टाइममै अब कतिसम्म रिभिजन हुनसक्छ त्यो प्रायः कुराहरू चाहिँ कभर अप नै गरेर गएको हो, होइन? केही कुरा पनि नछुटोस् भनेर नि बेस्ट ट्राई गरेको आफ्नो चाहिँ. क्याप वान सजिलो भनिन्छ, होइन? सजिलो पनि छ, तर अब नयाँ कुरा हो, होइन? 12 त्यति त भास्न होला, तर पनि नयाँ कुराहरू पनि थिए, अलिकति गाह्रो चाहिँ भयो, होइन? सर्ट ड्युरेसनै हो, 6 जस्तो लाग्छ फर दिस. अनि त्यसपछि त्यसमा चाहिँ अब आफूले सक्ने कुराहरूलाई चाहिँ ध्यान दियो. अब डिफिकल्टिज चाहिँ भएको थियो, होइन? 3 एक्जाममा पनि लाइक बिग्रियो कि भनेर आफूलाई राम्रै दिँदा पनि लाइक त्यति चित्त नबुझेको, अनि तर पनि त्यो कन्सिस्टेन्टली चाहिँ जानुपर्छ भनेर चाहिँ 3 अब आफूलाई अलिक कन्ट्रोल गर्दै, होइन, गर्नुपर्छ भनेर अब यति मिहिनेत गरिसक्यो भनेर चाहिँ मिहिनेत गर्दै गर्दै गएको, अनि त्यसपछि अब
डेली नै अब हामीले चाहिँ एकअर्कालाई लाइक अब यो भइहाल्यो अब अर्को लाइफ फोकस गर्नुपर्छ है भन्दै अनि त्यसपछि कति छिटै तिन दिन पनि लाइक एक्जाम पनि बित्यो सक्यो मोर देन आवर्स अफ स्टडी होइन आवर्स अफ स्टडी डजन्ट इभन म्याटर्स जस्तो लाग्छ होइन द्याट हाउ मच यु क्यान कन्सन्ट्रेट भन्ने कुराले म्याटर गर्छ अनि त्यसपछि अब त्यो प्रोडक्टिभिटी कहाँसम्म हुन्छ तर अब इट वाज लाइक स्टडी अल दि टाइम नै थियो त्यो त्यस्तो ब्रेक्स लिएर भन्दाखेरि पनि अब स्टडी एभ्री टाइम मोस्ट अफ दि टाइम त हामी स्टडी नै गरेर बस्छौँ होइन लाइक त्यो त्यस्तो अरू केही कुरा हेरौँ भन्ने नै हुँदैन थियो सोसियल मिडिया सुरु सुरुमा चाहिँ चलाउँथ्यो क्याप वान स्टार्ट हुँदाखेरि चाहिँ तर त्यो थ्री मन्थ्समा त मोबाइल छोएको पनि थिएन होइन किनकि एउटा डेडिकेसन हुनुपर्छ जस्तो लाग्छ होइन भयो भने मात्रै रिटर्न पनि आउँछ होइन सो नट निडेड पनि जस्तो लाग्छ अनि त्यसपछि अब त्यही हो जेमा कन्सन्ट्रेट भएको छ त्यसमा हुनुपर्छ अनि फर दिस देयर इज द नेक्स्ट टाइम पनि छ नि त हामीले चाहिँ हाम्रो एकाडेमीको एमसिक्यू प्याकेज पनि लिएको हो अनि त्यसपछि लाइभ टेस्टमा पनि पार्टिसिपेट भएको हो त्यसले चाहिँ हामीलाई एमसिक्यूसँग रिलेटेड क्वेसन्सहरू सल्भ गर्न अनि त्यहाँ दिएको सल्युसन्सहरू जुन थियो त्यसले अझ बढी हामीले केही अलि छुट्याएको कुराहरू चाहिँ रिकभर गर्न एकदमै धेरै हेल्प गर्यो फर अस चाहिँ दुईजना भएको भएर चाहिँ यो जर्नीमा एकदमै सजिलो भयो नट ओन्ली दिस अब बच्चैदेखि अहिलेसम्मको जर्नीमा चाहिँ एकजना चाहिँ डिमोटिभेट हुँदाखेरि अर्कोले मोटिभेट गर्ने होइन पढ्नुपर्छ भनेर भन्ने होइन अब कहिले पढ्न मन लाग्दैन कहिले त्यस्तो भइहाल्छ नि मान्छे भएपछि होइन अब पढ्न मन नलागे बेलामा चाहिँ एकअर्कालाई मोटिभेट गर्ने होइन सकिन्छ भनेर चाहिँ हामीले एकअर्कालाई जहिले पनि पुस गऱ्यौँ अनि त्यसपछि त्यही भएर आज दुईजनाले चाहिँ एउटा राम्रो ऱ्याङ्क ल्याउन सकेको यो जर्नीलाई चाहिँ अझ बढी स्मुथ गरिदिनको लागि लाइक क्याप वनसम्मकै आजसम्मकै जर्नीलाई चाहिँ लाइक वी आर भेरी थ्याङ्कफुल एन्ड ग्रेटफुल टुवर्ड्स आवर मम एन्ड ड्याड हु आर अलवेज विथ अस एन्ड सपोर्टेड अस सो मच टु पर्स्यु आवर ड्रिम एन्ड वी आर सो ग्रेटफुल टु आवर टिचर्स हु हेज टट अस इन थ्रु आउट दिस जर्नी अहिले सी क्याप वान दिने स्टुडेन्ट्सहरूलाई चाहिँ एक्जाम दिनुभन्दा अगाडि चाहिँ यो त्योभन्दा पनि क्लास आफूले पढेर आइसकेपछि चाहिँ आई क्यानको बुकलाई पनि थरोली हेर्दै जाने अनि त्यसपछि त्यहाँका क्वेसनहरू सल्भ गर्ने पास्ट क्वेसन्सहरू सल्भ गर्ने र आई क्यानको चाहिँ एमसिक्यू सेट्सहरूलाई चाहिँ एकदमै फलो गर्नुपर्छ अनि आफ्नो क्लास आवर्समा पनि एकदमै अटेन्टिभ भएर त्यतिखेरै जति कुरा ग्राब गर्न सकिन्छ ग्राब गर्ने अनि टिचर्सहरूलाई क्वेसन सोध्ने टाइमली अनि आफूसँग जे मेटेरियल छ त्यही कुराबाट चाहिँ त्यही नै रिफर गर्दा हुन्छ अरू धेरै मेटेरियल्स भन्दा पनि आफूसँग भएको मेटेरियल्सलाई नै बरु कति प्र्याक्टिस गर्न सकिन्छ त्यही प्र्याक्टिस गऱ्यो भने नै राम्रो हुन्छ